कोरोना संक्रमण बढ्दै जाँदा काठमाडौँ उपत्यकामा विभिन्न प्रतिबन्ध लगाउने सरकारको तयारी, काठमाडौँ भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठक बस्दै जसपासँग भएको सहमति अनुसार सरकारले मधेस आन्दोलन सम्बन्धी थप 16 मुद्दा लागेका 140 जनाको मुद्दा फिर्ता गर्दै मन्त्री परिषदको स्वीकृतिपछि प्रक्रिया औपचारिक रूपमै अघि बढ्ने पछिल्लो समय कोरोना महामारीको हटस्पट बनेको भारतलाई अमेरिका र युरोपियन युनियनले स्वास्थ्य सामग्री सहयोग गर्ने र कराबाओ कप फुटबलको उपाधि म्यान्चेस्टर सिटीलाई फाइनलमा टटनहेम 1-0 पराजित नमस्कार कान्तिपुर डायरीबाट सहकर्मी सूरज र म प्रकाश समाचार अब विस्तारमा कोरोना संक्रमण बढ्दै जाँदा सरकारले काठमाडौँ उपत्यकामा विभिन्न प्रतिबन्ध लगाउने तयारी गरेको छ त्यसका लागि उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको बैठक आज बस्दैछ संक्रमणको अवस्था नियन्त्रणका लागि लिने रणनीति तथा कोरोना सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीको हिजोको निर्णय कार्यान्वयनका विषयमा छलफल गर्न बैठक बोलाइएको हो काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले आजको बैठकमा कोरोनाको जोखिम र आवश्यक कदमका विषयमा निर्णय हुने बताउनुभयो बैठक दिउँसो 1 बजेपछि बस्नेछ आवश्यक निर्णयका लागि आफूहरू गृह मन्त्रालयसँग समन्वयमा रहेको काठमाडौँका प्रमुख जिल्लाधिकारी पराजुलीले बताउनुभयो सिसिएमसीको हिजोको बैठकले काठमाडौँ उपत्यकामा 1000 सहरी क्षेत्रमा 500 र अन्य स्थानमा 200 भन्दा बढी कोरोनाका सक्रिय संक्रमित देखिएको अवस्थामा निषेधाज्ञा लगाउन सिफारिस गरेको थियो त्यसको अधिकार प्रमुख जिल्लाधिकारीहरूलाई दिइएको छ काठमाडौँ उपत्यकाका 3 जिल्लामा सक्रिय संक्रमितको संख्या 500 भन्दा बढी छ हिजो एकै दिन उपत्यकामा 1498 जनामा संक्रमण पुष्टि भएको थियो कोभिड 19 को संक्रमण नियन्त्रण रोकथाम र उपचारका लागि बाँकी जिल्ला प्रशासन कार्यालयले आज मध्यरातिदेखि लकडाउन गर्ने भएको छ प्रमुख जिल्लाधिकारी शिवराम गिलालले आज राति 12 बजेदेखि 20 गते राति 12 बजेसम्म जिल्लाभर लकडाउन हुने बताउनुभयो संक्रमणको चेनलाई ब्रेक गर्न लकडाउन गर्नु परेको प्रमुख जिल्लाधिकारी गेलालले बताउनुभयो बाँकीमा दोस्रो लहरको कोरोना भाइरस संक्रमणका कारण 85 जनाको मृत्यु भइसकेको छ त्यसै गरी कोभिड 19 को संक्रमण नियन्त्रणका लागि बर्दियामा भोलिदेखि 19 गतेसम्म निषेधाज्ञा आदेश जारी गरिएको छ दाङको बबई गाउँपालिकाले पनि संक्रमण र मृत्युदर बढिरहेको भन्दै अर्को सूचना जारी नभएसम्मका लागि लकडाउन गर्ने निर्णय गरेको छ मास्क नलगाई सडकमा निस्केकालाई राख्न प्रहरीले काठमाडौँका सडकमा होल्डिङ जोन बनाएको छ मास्क नलगाई हिँड्नेलाई प्रहरीले होल्डिङ जोनमा राख्छ र सम्झाइ बुझाइ गरेर छाड्ने गरेको छ आज बिहान मात्र मास्क नलगाई हिँडेका 1325 जनालाई केही समय होल्डिङ सेन्टरमा राखी सम्झाइ बुझाइ गरिए पठाएको काठमाडौँ प्रहरीले जनाएको छ कोभिड 19 संक्रमण रोकथाम तथा नियन्त्रणका लागि संक्रामक ऐन 2020 दफा 2 दिएको अधिकार प्रयोग गरी उनीहरूलाई होल्डिङ जोनमा राखिएको प्रहरीले जनाएको छ त्रिभुवन विश्वविद्यालय त्रिवीले आजका लागि पूर्व निर्धारित सबै परीक्षा यथावत रूपमा सञ्चालन गर्ने जनाएको छ कोरोना संक्रमण बढ्दै गएको भन्दै सिसिएमसीको बैठकले सरकारलाई पूर्व निर्धारित सबै किसिमका परीक्षा स्थगित गर्न सिफारिस गरे पनि त्यसबारे अन्तिम निर्णय भइ नसकेकाले परीक्षा सञ्चालन गर्न लागि त्रिवीले जनाएको छ सरकारले परीक्षा स्थगित गर्न कुनै निर्णय नगरेकाले विद्यार्थीलाई अलमलमा नपर्न त्रिवीका रजिस्ट्रार पेशल दाहालले आग्रह गर्नुभयो जारी रहेका स्नातक तह र स्नातकोत्तर तहका विज्ञान मानविकी र व्यवस्थापन संकायको थप 2 परीक्षा मात्र बाँकी रहने भएकाले ती परीक्षा समेत सञ्चालन गर्ने त्रिवीको तयारी छ ती संकायको बाँकी परीक्षा यही वैशाख 14 र 17 गते निर्धारण गरिएको छ रजिस्ट्रार दाहालले आजको परीक्षा पछि बैठक बसेर आगामी 2 दिनको परीक्षा बारे निर्णय गर्ने बताउनुभयो अन्य परीक्षाका बारेमा भने सरकारको निर्णय अनुसार अघि बढ्ने दाहालको भनाइ छ सरकारले मधेस आन्दोलन सम्बन्धी थप मुद्दा फिर्ता लिने भएको छ सरकार र जनता समाजवादी पार्टी जसपाको कार्यदल स्तरमा बनेको सहमति अनुसार मन्त्री परिषदले आज थप मुद्दा फिर्ता लिने भएको हो वार्ताका क्रममा जसपा कार्यदलले विभिन्न 25 मुद्दामा आफ्ना 210 कार्यकर्तामाथि मुद्दा लागेको भन्दै सूची बुझाएको थियो तीमध्ये 9 मुद्दा लागेका 70 जनाको मुद्दा फिर्ता गर्ने निर्णय यसअघि बसेको मन्त्री परिषदले गरिसकेको छ सो निर्णय अनुसार मुद्दा फिर्ताको प्रक्रिया सुरु भइसकेको छ आज अपरान्ह बस्ने मन्त्री परिषद बैठकले बाँकी 16 मुद्दा फिर्ता लिन लागेका 140 जनाको मुद्दा फिर्ताको निर्णय गर्ने प्रधानमन्त्री निकट स्रोतले जनाएको छ गृह मन्त्रालयले अध्ययन तयार गरी
कानून मन्त्रालयमा पठाएको सूचीलाई मन्त्री परिषदले पारित गर्न लागेको हो। मन्त्री परिषदको स्वीकृतिपछि मुद्दा फिर्ताको प्रक्रिया औपचारिक रूपमै अघि बढ्नेछ। त्यस्तै सरकारले सीके राउत समूह र निधन विक्रम चन्द समूह नेतृत्व नेकपाका कार्यकर्ताको मुद्दा फिर्ताका लागि पनि सँगै प्रक्रिया अघि बढाएको जनाएको छ। सरकारले दुवै समूहसँग यसअघि नै वार्ता गरी शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्याइसकेको छ। सीके राउत र चन्द नेतृत्वको नेकपासँग भएको सहमति तथा जसपाको कार्यदल स्तरमा भएको वार्ता त्यसपछि निर्माण भएको कार्यविधिका आधारमा सरकारले मुद्दा फिर्ताको प्रक्रिया सुरु गरेको हो। सरकारी कार्यदलका एक सदस्यले भने आज अपरान्ह बस्ने मन्त्री परिषद बैठकले बाँकी रहेका सबै मुद्दा फिर्ताको निर्णय गर्छ, त्यसपछि हामी प्रक्रियागत रूपमा अगाडि जान्छौँ। जेलमा रहेका निलम्बित सांसद रेशम चौधरीको हकमा भने फरक प्रक्रिया लागू हुने सरकारी स्रोतले जनाएको छ। दाङको राजापुर गाउँपालिका 6 खाङ्ग्रा नाकामा झाडापखेलाका कारण एकै परिवारका दुईजनाको मृत्यु भएको छ। समयमै उपचार नपाउँदा खाङ्ग्राकी 11 वर्षीय रिता बुढा मगरको र उनकी दिदी 13 वर्षीय विनिता बुढा मगरको मृत्यु भएको हो। रिताको शनिबार राति र विनिताको हिजो बिहान मृत्यु भएको हो। विनिता स्थानीय बाल कल्याण माभिमा कक्षा 6 र रिता कक्षा 4 अध्ययनरत थिए। शुक्रबार विद्यालयबाट फर्कने क्रममा स्थानीय खोलाबाट ल्याएको माछा खाएपछि उनीहरूमा झाडापखाला सुरु भएको थियो। खाङ्ग्रा नाका नेपाल भारत सीमामा पर्छ। त्यहाँबाट गाउँपालिका स्थित स्वास्थ्य चौकी पुग्न सडक र यातायातको पहुँच छैन। करिब 4 घण्टा पैदल हिँडेर मात्र स्वास्थ्य चौकी पुग्न सकिन्छ। भारतमा नाका बन्द भएका कारण आवाजावत गर्न समस्या रहेको छ। भैटडीमा जन्ती बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। 11 जना घाइते भएका छन्। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा ग्वालेकका अन्दाजी 45 वर्षीय देवीदत्त जोशीको मृत्यु भएको इकाइ प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक राजेश साहिलले जानकारी दिनुभयो। महेन्द्रनगरबाट बैटडीको दशरथ चन्द नगरपालिकाको ग्वालेक जाँदै गरेको जीप पाटन नगरपालिका 6 घट्टे गाडमा सडकबाट करिब 100 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। प्रहरीले मोरङको विराटनगर 7 स्थित कपडा र हार्डवेयर पसलबाट पिस्तोल र त्यसमा लाग्ने गोली बरामद गरेको छ। भन्सार छली गरेर ल्याएको अवैध सामान गोदाममा राखेको सूचनाका आधारमा छापा मार्दा पिस्तोल बरामद भएको हो। प्रहरीले गोदाम सञ्चालक इटहरी उपमहानगरपालिका 17 सुजित शाहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी मोरङका प्रमुख प्रहरी उपरीक्षक सन्तोष खड्काले गोदामबाट 1 थान कटुवा पिस्तोल र त्यसमा लाग्ने 2 थान गोली बरामद भएको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय समाचार। पछिल्लो समय कोरोना भाइरसको हटस्पट बनेको भारतलाई अन्तर्राष्ट्रिय समुदायले स्वास्थ्य सामग्री सहयोग गर्ने भएको छ। महामारीको दोस्रो लहरको सामना गरिरहेको भारतको स्वास्थ्य संरचनाले ठेक्न नसक्ने भएपछि उसले सहयोगका लागि अपिल गरेको थियो। अमेरिकाले तत्काल भारतका लागि औषधि, परीक्षण किट, भेन्टिलेटर, पिपी, अक्सिजन लगायतका स्वास्थ्य सामग्री सहयोग गर्ने जनाएको छ। व्हाइट हाउसले विज्ञप्ति जारी गर्दै भारतलाई कोभिसिल्ड खोप बनाउन आवश्यक कच्चा सामग्री उपलब्ध गराउने उल्लेख गरेको छ। युरोपियन कमिसनका प्रमुख उर्सुला भोन डेर लियनले भारतलाई तत्काल आवश्यक सामग्री उपलब्ध गराउन स्वास्थ्य सामग्री सङ्कलन गरिरहेको बताउनु भएको छ। फ्रान्स, बेलायत, जर्मनीले पनि तत्काल सहयोग गर्ने जनाएका छन्। छिमेकी मुलुक पाकिस्तानले पनि स्वास्थ्य सामग्री उपलब्ध गराउन इच्छुक रहेको जनाएको छ। भारतमा एकै दिन 3,54,500 बढीमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यो सँगै सक्रिय सङ्क्रमितको सङ्ख्या 28,14,000 पुगेको छ। भारतमा कुल संक्रमण पुष्टि हुनेको संख्या 1,73,06,300 नाघेको छ। पछिल्लो 24 घण्टामा 2,806 जनाले ज्यान गुमाएसँगै कोरोना संक्रमित 1,95,116 जनाको मृत्यु भएको छ। इन्डोनेसियामा हराएको पनडुब्बी भाँचिएको अवस्थामा फेला परेको छ। सो पनडुब्बीमा सवार चालक दलका सबै 53 सदस्यलाई मृत घोषणा गरिएको छ। उद्धारकर्ताहरूले पनडुब्बीका टुक्रा सहित चालक दलका सदस्यको लाइफ ज्याकेट समेत फेला पारेका थिए। इन्डोनेसियासँग रहेको 5 मध्ये एउटा पनडुब्बी बालीको समुद्रमा हराएको हो। समुद्रमा 800 मिटर मुनि सो पनडुब्बीको सिग्नल भेटिएको थियो। कान्तिपुर डायरीमा अब खेल समाचार। काठमाडौँमा जारी पहिलो संस्करणको नेपाल सुपर लिग एनएसएल फुटबलमा आज मात्र 1 खेल हुँदैछ। आज ललितपुर सिटी फुटबल क्लब र
एफसी चितवन प्रतिस्पर्धा गर्नेछन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5:30 बजे सुरु हुनेछ। उद्घाटन खेलमा काठमाडौँ रेजर्ससँग 1-0 पराजित भएको ललितपुर दोस्रो खेलमा पहिलो जितको खोजीमा छ। पहिलो खेल खेल्न लागेको चितवन भने प्रतियोगितामा सुखद सुरुवातको योजनामा मैदान उत्रनेछ। ललितपुर अञ्जन विष्ट र चितवन भरत खवासको कमानीमा मैदान उत्रनेछ। यसअघि गैराती भएको खेलमा बुटवल लुम्बिनी एफसीले पोखरा थन्डर्सलाई 2-0 हराएको थियो। फ्रेन्चाइज 7 टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले 35 लाख र उपविजेताले 15 लाख रुपियाँ प्राप्त गर्नेछन्। क्याराबाओको फुटबलको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। गैराति भएको फाइनलमा टटनह्यामलाई 1-0 हराउँदै सिटीले कीर्तिमानी 8 पटक उपाधि जितेको हो। वेम्बली स्टेडियममा सिटीलाई जिताउन एमेरिक लापोर्टले खेलको 82 मिनटमा गरेको गोल निर्णायक बनेको थियो। टटनह्याममाथि अधिकांश समय दबाव बनाए पनि सिटीलाई गोलका लागि अन्तिम समय कुर्न परेको थियो। यो सँगै सिटीले क्याराबाओको फुटबलको सर्वाधिक धेरै उपाधि जित्ने लिभरपुलको कीर्तिमान बराबरी समेत गरेको छ। दुवैले समान 8 पटक प्रतियोगिताको उपाधि उचालेको सिटीले लगातार 4 सिजन प्रतियोगिताको उपाधि हात पारेको हो। सन् 2017-18 सिजन यता सिटीले उपाधिमा एकाधिकार जमाउँदै आएको छ। त्यसअघि उसले सन् 1970, 1976, 2014 र 2016 उपाधि जितेको थियो। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 1 बजे डिस्ट्रिक्ट डायरीका साथ उपस्थित हुने नै छौँ। सूरज र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।